राम्रो सुन्नुहोस्, मोबाइल सोबाइल स्विच अफ गर्नुहोस्। अस्ति भाइजीले एउटा उदाहरण दिनुभयो, सपोज तपाईँहरूलाई नरेन्द्र मोदीले बोलाए, नरेन्द्र मोदीले दिल्ली बोलायो भने तपाईँ चुगम चमाउँदै जानुहुन्छ, ल्याङफ्याङ लुगा लगाएर जानुहुन्छ, मोबाइल भोक खेलाउँदै जानुहुन्छ, सब स्विच अफ गरेर जानुहुन्छ, जहाँबाट नरेन्द्र प्रेसिडेन्टकोमा जाँदा प्रधानमन्त्री भने सर्वशक्तिमान परमेश्वरको अगाडि आउँदा चुगम चमाउँदै मोबाइल खेल्दै आउनुहुन्छ भन्ने कुरो चाहिँ राम्रो छ है। इट इज अ वन्डरफुल थिङ टु बी इन द प्रेजेन्स अफ द लॉर्ड। यो चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु चाहिँ एकदम अचम्मको काम हो। एन्ड इट इज अ वन्डरफुल थिङ टु वर्शिप द लॉर्ड इन्डिभिजुअली इन द प्रेजेन्स अफ द कंग्रीगेशन। आज विश्वासीको माझमा बसेर प्रभुलाई व्यक्तिगत रूपमा हामी धन्यवाद चढाउँछ, अचम्मको कुरा हो। दिस इज ब्रदर बक्सिङ हु इन्ट्रोड्युस इन्डिभिजुअल वर्शिप इन द चर्च। यो चाहिँ भाइजी बक्सिङले चाहिँ प्रत्येकले व्यक्तिगत रूपमा प्रभुलाई धन्यवाद दिनु चाहिँ मण्डलीमा सिकाउनु भएको हो। बिकज एज यु वर्सिप द लॉर्ड इन द मिड्स्ट अफ द कंग्रीगेशन इट इज अ टेस्टिमनी। जुन हामीले भिडहरूको बिचमा जुन परमेश्वरको आराधना गर्छौँ त्यो चाहिँ हाम्रो गवाई हो। गवाई, द्याट इज अ भेरी गुड वर्ड। यो चाहिँ एकदम गवाई, एकदम राम्रो शब्द। सो वेन यु आर वर्सिपिङ द लॉर्ड यु आर वर्सिपिङ हिम एट द सेम टाइम कंग्रीगेशन इज लिसनिङ टु युर वर्शिप। जब एकै माझमा भएर तपाईँले एक्लैले आराधना गरिरहनु भन्दा सारा भिडले सुनिरहनु भएको हुन्छ, त्यसरी हाउ इट इज अ टेस्टिमनी। यो चाहिँ हाम्रो गवाई हो यो। एन्ड युआर सेइङ आई एम अन द लॉर्ड साइड। तपाईँले त्यसो भनिरहनु छ, म चाहिँ परमेश्वरको पक्षमा छु। आई बिलोङ टु हिम, म परमेश्वरसित छु। ही ह्याड परचेज्ड मी बाई हिज ब्लड, उहाँको रगतले मलाई किन्नुभयो। एन्ड आई विल लिभ फर हिम, म उहाँको लागि जिउनेछु। एन्ड आई विल डु हिज विल, उहाँको इच्छा बमोजिम गर्नेछु। एन्ड आई विल गेट रेडी फर द कमिङ अफ द लॉर्ड जीसस क्राइस्ट, यीशुको आगमनको लागि म आफैलाई तयारी गर्दछु। दैट इज हाउ वी टेस्टिफाई इन द मिड्स्ट अफ द कंग्रीगेशन एज वी वर्शिप। यसरी हामीले आफैलाई जाँच गर्दै यो भिडमा हामीले आफैलाई तयार गर्न सक्छौँ। नाउ वी हैव कम हियर टु वर्शिप द लॉर्ड। अहिले चाहिँ हामी प्रभुको परमेश्वरको उपासना गर्न आएका छौँ। वाइ डु वी वर्शिप हिम, किन उहाँको उपासना गर्नुपर्छ? डोन्ट क्लोज युर आइज, इफ यु क्लोज युर आइज यु विल गो इन्टु नींद। तपाईँले कसैले पनि आँखा बन्द नगर्नुहोस्, यदि आँखा बन्द गर्नुहुन्छ ध्यान हो जाए आँख बन्द गर्दै फेरि चल जाएगा कहीँ। यति राम्रो ध्यान भइरहेको बेलामा आँखा बन्द गर्नुभयो भने उडिजान्छ। आँख खोल के देखो, अब आँखा खोलेर हेर्नुहोस्। देयर आर एटलिस्ट थ्री रिजन्स वाई वी वर्शिप द लॉर्ड। त्यहाँनिर तिनवटा कारणहरू छन् किन हामी परमेश्वरको उपासना गर्नुपर्छ। वी वर्शिप हिम फर वाट ही इज, उहाँ के को हुनुहुन्छ त्यस कारण हामीले उहाँलाई आराधना गर्नुपर्छ। एन्ड सेकेन्डली, दोस्रो, वी वर्शिप हिम फर वाट ही हेज डन अलरेडी इन आवर लाइफ। अब दोस्रो चाहिँ उहाँले हाम्रो जिन्दगीलाई के गर्नुभयो त्यस कारण उहाँलाई उपासना गर्नुपर्छ। एन्ड थर्डली, तेस्रो, वी वर्शिप हिम फर वाट ही इज एट टु डु। अब हामीलाई तेस्रो कुरा चाहिँ उहाँले के हाम्रो निम्ति गरिदिनुहुन्छ। ही हेज गिवन अस ग्रेट कम्प्लिट एटर्नल साल्वेसन। हामीले साल उद्धार पायौँ, उहाँले सबै कुरा पूर्ण रूपले हामीलाई दिनुभयो। एन्ड लॉर्ड सेड आई एम गोइङ टु कम अगेन टु रिसीभ यू एन्ड टु माइसेल्फ। अब प्रभुले भन्दैछ हामी प्रभुको उहाँको आगमनको लागि हामी तयार हुनलाई। दैट इज वाट ही इज हैड टु डु। यसै उहाँले हामीलाई गरिदिनुहुन्छ। दैट इज वाई वी आर वेटिङ फर द कमिङ अफ द लॉर्ड जीसस क्राइस्ट। यस प्रकारले चाहिँ हामीले प्रभु यीशुको आगमनलाई पर्खिरहेको छौँ। वेन विल ही कम, वेन विल आई गो टु बी विथ माई लॉर्ड फर एभर एन्ड एभर। जब उहाँ आउनुहुन्छ तब म पनि उहाँसँग सनातनलाई जानेछु। देयर शुड बी ईगरनेस, देयर शुड बी इन्क्विजिटिभनेस, लव फर द कमिङ अफ द लॉर्ड। यो चाहिँ हृदयबाट नै प्रभुको आगमनलाई पर्खिने एउटा चाहना हुनुपर्छ। देन गॉड्स नेम वुड बी ग्लोरिफाइड। तब चाहिँ परमेश्वरको नामको महिमा हुन्छ। नाउ व्हाट ही इज वी वर्शिप हिम। उहाँ को कस्तो हुनुहुन्छ त्यसको हामीले उहाँलाई चाहिँ व्हाट इज ही कस्तो हुनुहुन्छ। ही इज द क्रिएटर। उहाँ चाहिँ ही इज द क्रिएटर अफ द होल युनिभर्स। सारा विश्वलाई बनाउनु हुने सृष्टिकर्ता हुनुहुन्छ। एन्ड अकॉर्डिंग टु इफिसियन्स च्याप्टर 2 वर्स 10 हामी इफिसियन्स 2 को 10 पढ्छौँ। ही हैज क्रिएटेड अस इन क्राइस्ट जीसस, वी आर हिज वर्कमैनशिप। उहाँले आज हामीलाई प्रभुको खेतालाको किसान बनाउनु भएको छ। एन्ड ही इज अलमाइटी गॉड। उहाँ चाहिँ परमेश्वर सर्वशक्तिमान परमेश्वर। ही इज गॉड अफ अब्राहम, गॉड अफ आइज़ैक, गॉड अफ जेकब। उहाँ अब्राहम, इसाक, याकूबका परमेश्वर हुनुहुन्छ। ही इज द पोसेसर अफ हेवन एन्ड अर्थ। उहाँले आकाश र पृथ्वीलाई बनाउनु भयो। द अर्थ बिलोंग्स टु हिम। उहाँ पृथ्वी उहाँकै हो। एन्ड अल दैट इज देयर इन बिलोंग्स टु हिम। जे पनि पृथ्वीभित्र छ त्यो सबै उहाँको। सो दैट इज वाई वी वर्शिप हिम फर वाट ही इज। उहाँ को हुनुहुन्छ भनेको चाहिँ हामीले प्रभुलाई उपासना गर्नुपर्छ। एन्ड सेकेन्डली आई सेड, दोस्रो कुरो, वी वर्शिप हिम फर वाट ही हैज डन अन टु अस। उहाँले हाम्रो निम्ति के गर्नुभयो त्यस कारण हामीले उहाँको उपासना गर्नुहोस्। एन्ड वी नो वाट ही हैज डन, दैट इज वाई वी आर हियर इन द प्रेजेन्स अफ द लॉर्ड। हामीलाई थाहा छ उहाँले हाम्रो निम्ति के गर्नुभयो, त्यही कारण हाम्रो प्रभुको उपस्थितिमा आएको छौँ। एन्ड देन द थर्ड वन इज द होप दैट वी हैव इन क्राइस्ट।
अब तेस्रो चाहिँ पर प्रभु यीशु ख्रीष्टमा हाम्रो आशा हुनुपर्छ He is going to come again. Same Jesus is going to come again. And he is going to receive us unto himself. We have to be received by him. It is not our going there. You know, in a 5-star hotel and 7-star hotel, there will be a brass plate hanging at the outside gate. Rights of admission reserved. त्यहाँनिर त्यो 5-star होटल 7-star होटल होइन त्यहाँनिर एउटा पुरा उसमा के अरे पित्तलको उसमा लेखेको हुन्छ त्यहाँनिर क्या हो राइट्स अफ एडमिसन रिजर्भ अन्दर आने का हक हमारी है हाम्रो ऐसा मर्जी जो कोही मागे जाने सक्ते त्यो पित्तलको उसले लेखेको हुन्छ त्यो भित्र हाम्रो भित्र आउने चाहिँ हाम्रो पनि अधिकार छ भनेर लेखेको छ त्यस प्रकारले होइन इन दिल्ली वेरी टल 6.5 feet टल सरदारजी वुड बी देयर इन्डिया दिल्लीमा चाहिँ एउटा 6.5 feetको सरदारजी ठुलो अग्लो थियो दे आर स्ट्यान्डिङ एट द गेट त्यो गेटमा इफ यु गो विथ फर्टिचर क्लोज एन्ड टर्न क्लोज एन्ड द्याट फेलो विल ड्राइभ यु अवे साधारण लुगा लगाएको छ नि फर फर्काइदिन्छ या यु हेभ टु गो भेरी डिसेन्टली एकदम चिटिक्क भएर जानुपर्छ देन हि विल मेक ए गिभ सेल्युट टु यु Salam. And then he will receive you into the hotel. So, those who are born again, and those who are walking in the ways of the Lord, they are received by him. For that day, we are waiting. That is the hope that we have in Christ. Now, before going further, shall we read John's Gospel, chapter 4, verse 24? हामी यहुन्ना 4:14-24 सामने बाइबल मत रखिए ये सिस्टर पाँव के सामने बाइबल कैसे रखते हैं बाइबल गोद में ले लीजिए खुट्टा को अगाड़ी बाइबल ना बाइबल काख में रखना गॉड इज ए स्पिरिट एंड दे दैट वर्शिप हिम मस्ट वर्शिप हिम इन स्पिरिट एंड इन ट्रूथ परमेश्वर आत्मा हुनुहुन्छ अब उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ May our living Savior bless this portion for all of us. Hamir Parmeshwar le sat gan bhayeko yes bhagma. Yeah. We should worship him in spirit and in truth. Kasle atma ra satyata ma upasna garna sakcha? This verse is much read all over the world. Bahut bar padha hai. Yo verse hamile sansar bhari dherai choti padheka chhau. But never practiced properly. तर सबै जनाले यसलाई अभ्यासमा ल्याएको छैन हाउ शुड आवर वर्शिप शुड बी कसरी उहाँको उपासना गर्नुपर्छ इन स्पिरिट एन्ड इन ट्रुथ आत्मा अनि सत्यतामा गर्नुपर्छ या आवर वर्शिप शुड बी ट्रुथफुल हाम्रो उपासना चाहिँ सत्य हुनुपर्छ व्हाट यु आर आउट अफ दैट टेस्टिमनी वर्शिप शुड कम आउट तपाईँको गवाई के छ त्यही भित्र गवाईबाट तपाईँको उपासना आउँछ एन्ड इट शुड बी स्पिरिचुअल हामी यो चाहिँ फेरि उपासना आत्मिक हुनुपर्छ लॉर्ड मस्ट बी डwelling इन योर हार्ट परमेश्वर तपाईको हृदयमा बसेको हुनुपर्छ यु मस्ट बी अबाइडिंग इन हिम उहाँसँग तासेको हुनुपर्छ तपाई व्हाट इज क्रिश्चियन लाइफ विश्वासीको जीवन के हो क्राइस्ट इन यु एन्ड यु इन क्राइस्ट ख्रीष्ट तपाईमा तपाई ख्रीष्टमा हुनुपर्छ या दैट इज द आइडियल क्रिश्चियन लाइफ यो चाहिँ एकदमै प्रभुको साँचो विश्वासी हो देन आवर वाइफ शुड बी स्पिरिचुअल आवर वाइफ आवर वर्शिप शुड बी ट्रुथफुल हाम्रो जुन उपासना छ यो चाहिँ सत्य हुनुपर्छ अनि आत्मिकै हुनुपर्छ एज आई सेड यस्टरडे वर्शिप मिन्स यु डोन्ट हैव टु डू सम आइसिंग एन्ड डेकोरेशन अफ द वर्शिप हिजो हामीले हेऱ्यौँ हाम्रो उपासना चाहिँ एउटा सजावट गर्ने कुराहरू होइन सजावट गर्नेको जरुरत नै है सजाउने कुरा छैन हामीलाई वाट हेज ह्यापन्ड इन युर हार्ट तपाईँको हृदयमा के बित्यो के भयो बाई हिज ब्लड हि हेज ट्रान्सफर्ड अस त्यो जुन उहाँको रगतले के भएको थियो व्हेन वी वर डेड इन सिन्स एन्ड ट्रेस्पासेस जब हेज क्विकन्ड अस जब हामी एक समय पापको कारणले मरेका थियौँ उहाँले हामीलाई जिलाउनु भएको छ एफिसियन्स एफिसियमा च्याप्टर 2 वर्स 1 दुई अध्यायको एक पदमा एफिसियनको पत्री 2:1 एफिसियन्स 2:1 एन्ड यु हेज हि क्विकन्ड हु वर डेड इन ट्रेस्पासेस एन्ड सिन्स जब तिमीहरू आफ्नो अपराध र पापमा मरेका थियौ When we were dead in our sins and trespasses, He quickened us, given us life. जब हामी अपराधहरूको कारणले मरेका थियौँ उहाँले हामीलाई जीवन दिनुभयो वर्स 13 13 पद वी वर मेड नाई बाई द ब्लड अफ क्राइस्ट ख्रिस्टको रगतले नजिक भएका छौँ He quickened us. उहाँले जिलाउनु भयो एन्ड ब्रट अस क्लोजर अनटु हिम उहाँको नजिकमा ल्याउनु भयो सो द्याट वी मे हेभ ए भेरी क्लियरर श्योरर
understanding of the Lord Jesus Christ. And then finally, he introduced us into the family of God. अब अन्तमा चाहिँ उहाँले के गर्नुभयो भने हामीले उहाँले हामीलाई आफ्नो परिवारभित्र गाँच्नुभयो सी एफिसियन च्याप्टर 2 एफिसियन 2 अध्याय वर्स 19 19 पद नाउ देयरफोर यू आर नो मोर स्ट्रेन्जर्स एन्ड फॉरेनर्स बट फेलो सिटिजन्स विथ द सेन्ट्स एन्ड अफ द हाउस होल्ड अफ गॉड यसरी अब तिमीहरू फेरि परदेशी विदेशी छैनौ तर पवित्र जनहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको घरानाका मानिसहरू परमेश्वरको घराना बन गए हैं हम परमेश्वरको घराना बनेको छ हामी वेयर परमेश्वर dwells in our hearts अब परमेश्वर चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ if you read Exodus chapter 25 verse 8 प्रस्थान 25 को 28 वर्ष भने 8 पद 25 को 8 वर्ष after the children of Israel were delivered from the bondage of Egypt तिनीहरू एकदम मिस्रबाट छुटकारा भएको थियो God asked Moses let the children of Israel make a sanctuary for me tabernacle for me अब मोसालाई परमेश्वरले भन्नुभयो यी इजरायलीहरूले मेरो लागि एउटा तम्बु बनाऊ and the next line he says so that I may dwell among them ताकि त्यो भित्रमा बास गर्न सकौँ या बट इफ यु रिड रेभलेसन च्याप्टर 3 वर्स 20 तर हामी प्रकाशित भएको 3 को 20 वर्ष भने व्हेन हि नॉक्स द डोर व्हेन यु ओपन अप योर हार्ट फॉर हिम हि विल कम एंड ड्वेल विथ यू एंड डाइन विथ यू उहाँले चाहिँ हृदयको ढोका ढकढकाउनु हुन्छ अनि जसले हृदय खोलिदिन्छ उहाँ भित्र आएर बास गर्नुहुन्छ सी दैट टेल्स अस नॉट ओन्ली हि ड्वेल्स इन टू आवर हार्ट्स हि आल्सो हैव फेलोशिप विथ अस उहाँ चाहिँ हाम्रो हृदयमा आएर बास मात्रै गर्नुहुन्न तर आएर हामीसँग सङ्गति गर्नुहुन्छ सी दैट इज टुवर्ड द एन्ड वी आर बीइङ बिल्ट अप टुगेदर फर द ग्लोरी अफ गॉड यसै कारण हामी सँगै बनिएर परमेश्वर आएर जानु बनिँदै जान्छ प्रभुको महिमाका लागि एफिसियन च्याप्टर 2 एफिसियन 2 अध्याय वर्स 22 22 पद इन होम यी आल्सो आर बिल्डेड टुगेदर फर एन हेबिटेसन अफ गॉड थ्रू द स्पिरिट जसमा तिमीहरू पनि आत्मामा परमेश्वरको वासस्थान हुनलाई सँगसँगै बनिँदै जान्छौ वी हैव बिकम द हेबिटेसन अफ गॉड परमेश्वरको वासस्थान हुँदैछौँ हामी वी हैव बिकम हेबिटेसन अफ गॉड परमेश्वरको वासस्थान हुँदैछौँ वेयर द वेरी गॉड अफ हेवन ड्वेल्स इन आवर हार्ट्स जबकि परमेश्वर परमेश्वरको परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ दोज हु हैव गॉट दिस एक्सपीरियन्स जसकोमा यो अनुभव छ दे मेक अ कन्स्टेन्ट प्रोग्रेस इन द लॉर्ड उनीहरूमा चाहिँ पक्का परमेश्वरको विश्वास सहित अगाडि बढ्न सक्छ उनीहरू क्रिस्चियन लाइफ इज अ लाइफ अफ फेथ विश्व क्रिस्चियन जीवन चाहिँ आज विश्वासको जीवन हो क्रिस्चियन लाइफ इज अ लाइफ अफ प्र्याक्टिस विश्वासीको जीवन चाहिँ एउटा व्यवहारको व्यवहार अभ्यासको जीवन हो एन्ड अल्सो क्रिस्चियन लाइफ इज अ लाइफ अफ प्रोग्रेस अनि हामी उन्नति गर्दै जाने विश्वासीको वी मेक प्रोग्रेस हामी उन्नति गर्दै जान्छौँ दैट इज वेयर पीटर कॉल्स इट सेकेन्ड पीटर च्याप्टर 3 वर्स 18 ग्रो इन द ग्रेस अफ द लॉर्ड त्यसै कारण जस्तो तिमीले 3:18 परमेश्वरको अनुग्रहमा बढ्दै जाऊ भनेर लेखेको छ आफ्टर यु आर बोर्न अगेन अब हामी नयाँ जन्म पाएको यु नीड टु ग्रो इन द ग्रेस अफ द लॉर्ड हामीले पढ्छौँ हामीलाई पढ्छौँ प्रभुको अनुग्रहमा बढ्नु दैट इज द बिगिनिङ अफ ग्रेट वर्क दैट लॉर्ड हेज डन इन आवर लाइफ यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गरेको सुरुवात हो ए चाइल्ड इज बोर्न जब एउटा बच्चा जन्मिन्छ एन्ड सी विल नॉट स्टे इन दैट स्टेज अलवेज किन उठ्न सक्दैन सधैँभरि द चाइल्ड ग्रोस बिस्तारै बढ्छ नाउडेज पीपल से आइको आइकम व्हाट यु कॉल इट देयर इज अ इम्पोर्टेन्ट वर्ड आई फॉरगॉट आइक्यू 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 इज वेरी हाई नाउडेज इन द चिल्ड्रन दैट आर बोर्न आइक्यू मीन्स इंटेलिजेंस अच्छा अच्छा यो ज्ञान बढ्दै बढ्दै जानुपर्ने जब आई वाज बोर्न एक किसिमका बुद्धु थिए हम हमको ज्यादा मालुम नै छ जब हामी जन्मेको हुन्छौँ नेक्स्ट जेनेरेसन लिटल मोर इन्टेलिजेन्स जन्मेको बेला बुद्धु हुन्छ के पनि थाहा हुँदैन नाउ सो मेनी जेनेरेसन्स हैव कम जब बढ्दै बढ्दै हामी जान्छौँ दे आर बिकमिङ मोर एन्ड मोर इन्टेलिजेन्ट बिस्तारै बिस्तारै ऊ ज्ञानी हुँदै हुँदै जान्छ वाट आई हेभ स्टडिड जुअलोजी इन फाइनल इयर अफ बिएससी नाउ आई हेभ सिन इन द 10th क्लास दे हेभ गट द सेम सब्जेक्ट जब म जब जुन बिएससीको फाइनल इक्जाम बसेर त्यो त्यही चिज चाहिँ अहिले मैले देखिरहेको हुन्छु इन अर्ली स्टेजेस इटसेल्फ दे आर ह्याभिङ द्याट सब्जेक्ट्स त्यही त्यही चाहिँ हामीले पहिला पहिला पढिरहेको हुन्छौँ वान कार्टुन इन डेली वान कार्टुनिस्ट ड्रा कार्टुन इन द न्युज पेपर एउटा एउटा समाचार पत्रमा एउटा कार्टुन छापेको थियो ओ कार्टुन यु नो अन्डरस्ट्यान्ड कार्टुन या सो इट इज इट डिपिक्स लाइक दिस चाइल्ड इज बोर्न जस्ट देन इन द मेटर्निटी वार्ड त्यो त्यो जुन कार्टुनमा चाहिँ के नक्सा चाहिँ राखेको थियो भने बच्चा चाहिँ अस्पतालमा जन्मेको ठाउँदेखि निक्लेर आएको देखाइदिएको अब यदि जस्ट हि वाज बोर्न भर्खर भर्खर जन्मेको सो द्याट कार्टुन इज वान्ट्स टु से हाउ मच आइक्यू इज इन्क्रिजिङ डे आफ्टर डे
त्यो जुन कार्टुनमा चाहिँ त्यो बच्चालाई कुन बढ्नुको लागि दिन आइक्यू भन्ने चाहेको छ. सो द चाइल्ड इज बोर्न, जब बच्चा जन्मियो, एन्ड द चाइल्ड आस्क द नर्स हु इज स्ट्यान्डिङ बाई, नर्स कुड यू प्लिज गिभ मी योर सेल फोन. त्यो बच्चा जन्मिने बित्तिकै चाहिँ ठक्क उभिएर एउटा नर्सलाई सोध्यो, नर्स तपाईँले आफ्नो त्यो मोबाइल एकछिन दिनुहुन्छ मलाई? फोन पुछ्ने कसले सोधिरहेको छ? कसले सोधिरहेछ? I don't see any change in your expression. तपाईँहरूको उसमा केही पनि मैले बदलाव देखेको छु. Newborn babe, भर्खर जन्मेको नर्स गिभ मी योर सेल फोन. भर्खर जन्मेको, भर्खर एक घन्टा मात्रै भएको बच्चाले जन्मिने बित्तिकै नर्सलाई सोध्दैछ, तपाईँको मोबाइल दिनुहुन्छ मलाई? नर्सले सोध्छ, तिमीलाई के किन चाहियो? त्यो कार्टुनको बच्चाले भन्छ, आई वान्ट टु टेल माई क्रिएटर दैट आई हैव ल्यान्डेड सेफली अन दिस अर्थ. म यो मलाई सृष्टि गर्ने परमेश्वरलाई म भन्नु पऱ्यो, म यहाँ सुरक्षित आइपुगेँ भनेर. सेफली आ गया हम. So he is indicating how much intelligence is increasing day after day. त्यस प्रकारले दैनिक उसले आफ्नो ज्ञानलाई बढाउँदै गएको देखियो. So when the knowledge and learning is increasing, ज्ञान बुद्धि र ज्ञान चाहिँ बढ्दै जान्छ. More and more बढ्दै जान्छ. We should also should be drawn closer and closer unto him more and more. त्यतिकै हामी पनि प्रभुको नजिक बढ्दै जानुपर्छ. And the child that is born grows. त्यो जुन बच्चा जन्मेपछि बढ्छ, हुर्कन्छ. फर्स्ट इयर, पहिलो वर्ष, सेकेन्ड इयर, दोस्रो वर्ष, थर्ड इयर, लाइक द्याट इयर्स इयर आफ्टर इयर सी एड्स, वर्ष हुँदै हुँदै जान्छ. एन्ड सी ग्रोस टु बी एन एडल्ट. अनि तिनीहरू बढ्दै जान्छन्. सो देयर इज अ ग्रोथ इन अ फिजिकल बोर्न चाइल्ड. त्यसरी नै आज शरीरमा जन्मेको बच्चालाई बढ्दै जानुपर्छ. के गर्ने अब? यु आर प्लेइङ. नचल्न नानी, नचल्न. येलो सर्ट. सो you have to grow as the child grows, you should also grow spiritually. Tapai jasari bachcha badhdai jancha tesari nai atmama hami pani badhdai janu parcha. Yeah, as the child grows, you should also grow spiritually. Jab bachcha badhna sakcha bhane hami pani atmik jivan ma badhnu parcha. You have to make advancement in your spiritual life. Agi badhna jane special yo atmik jivan ma badhnu parcha. You see, your life should be like a flowing river. एउटा बगेको खोला जस्तो हामी बढ्दै जानुपर्छ. समवेयर इट इज बोर्न एन्ड इट इज फ्लोस आउट. कतानिर बढेको थियो, जन्मेको थियो, त बढ्दै जान्छ. एज द रिभर फ्लोस आउट, जसरी यसरी खोला बग्दै जान्छ, इट मेक्स एभ्रिथिङ साइड बाई साइड अल ग्रिनरी. सबै त्यो जुन किनाराहरूलाई त्यसले हरियो बनाउँदै लान्छ. गिभ्स मोर लाइफ टु अल द सराउन्डिङ्स अफ दट रिभर. सबै त्यो घाँसपातहरूलाई उसले जीवन दिँदै जान्छ. सो द्याट सुड बी आवर लाइफ. त्यस्तो किसिमको जीवन हुनुपर्छ हाम्रो. बट स्ट्याग्नेन्ट वाटर्स हेभ नो लाइफ. तर हामीले स्ट्याग्नेन्ट वाटर्स, it is just jamieko pani le chai jivan didaina. Stagnant waters invites mosquitoes. Tyanira chai tyo machhar haru mata which are damaging to human life. Tyo jamieko pani ma chai machhar haru aare tadi kira patengra le hamro jindagi bigarcha. A believer who is not growing is like a stagnant water. Jab hami bishwasi bardaina bhane chai tyo jamieko dahama bujeko pani jasto matra. There is an English saying, tapo english ma bhanchha, idle man's brain is devil's workshop. आइडल मान्ने चाहिँ यो शारीरिक मान्छेले चाहिँ संसारको सैद्धान्तिक कुरा लिएर आउँछन् होइन. एनीबडी डुइङ इङ्ग्लिस इन ग्रेजुएसन? कसैले इङ्ग्लिसमा ग्रेजुएसन गर्नुभएको छ? कोही छ? अङ्ग्रेजी नै हो. इङ्ग्लिसमा ग्रेजुएसन गर्ने कोही छ? दे विल अन्डरस्ट्यान्ड दिस बेटर. उहाँले आइडल म्यान्स ब्रेन इज डेभिल्स वर्कसप. यो जुन मूर्ति पूजक जस्तो मान्छे छ, उसको ब्रेन चाहिँ, ब्रेनले चाहिँ यु डोन्ट युज युर ब्रेन फर द कज अफ क्राइस्ट. जब हामीले चाहिँ परमेश्वरको कुरालाई गर्छौँ, when you don't use your brain for meditating the word of God, जब हामीले आफ्नो ब्रेनलाई चाहिँ परमेश्वरको ध्यान गर्न याद गर्दैन भने, and you don't use your brain to communicate unto the Lord in prayer, प्रार्थनामा हाम्रो ब्रेनलाई चाहिँ चलाउँदैन भने, and in worship in spirit and in truth, अनि हामी आत्मामा भएर प्रभुको उपासना गर्न जाँदैन, your life is like a stagnant water. हाम्रो जीवन चाहिँ त्यो जमिएको पानी जस्तो हुन्छ. मस्किटोज विल कम एन्ड ड्वेल देयर. मच्छरहरू त्यहाँ आउँछ, बास बस्छ. कज अफ ग्रेट यु नो डिसिजेस इन द ह्युमन लाइफ. यो चाहिँ हुन्छ. सो यु सुड ग्रोइङ बिलिभर, यु सुड बी ग्रोइङ बिलिभर. हामी बढ्दै जाने विश्वासी हुनुपर्छ. वाट आई वान्ट टु से इज, हामी के भन्दै चाहेको मैले, लिसन टु दिस भेरी केयरफुली, एकदम ध्यान दिएर सुन्नुहोस्. इट इज ओन्ली अ ग्रोइङ बिलिभर क्यान वर्सिप हिम इन स्पिरिट एन्ड इन ट्रुथ. बढ्दै जाने विश्वासीले मात्रै परमेश्वरको आराधना उपासना चाहिँ. आर यु अ ग्रोइङ बिलिभर? आर यु अ ग्रोइङ बिलिभर? या तपाईँ बढ्दै जाने विश्वासी हुनुहुन्छ? आर यु अ स्ट्याग्नेन्ट बिलिभर? या तपाईँ जमेको दह जस्तो विश्वासी हुनुहुन्छ? इयर्स ह्याव पास्ड, वर्ष भित्र इयर्स ह्याव पास्ड, वर्षौँ भित्र गयो. बट सेम थिङ, देयर इज नो चेन्ज इन यु. त्यही हुनुहुन्छ, कहिले परिवर्तन छैन. यस्टरडे वी रेड वन वर्स,
Proverbs 28 verse 13. हामीले 20 को 28 का 13 पढ्यो थियो. He that covereth his sins shall not prosper, but whoso confesseth and forsaketh them shall have mercy. जसले आफ्नो पाप लुकाएर राख्छ उसको उन्नति हुँदैन, तर जसले आफ्नो स्वीकार गर्छ उसको चाहिँ उन्नति हुन्छ. या यु हैव टू ग्रो फर्दर ऑन एंड ऑन यू शुड ग्रो. तपाई बढ्दै जानुपर्छ, दैनिक बढ्दै जानुपर्छ. ब्रदर बक्सिङ वाज सेव्ड. भाइजी बक्सिङले भन्नुहुन्थ्यो. देन ही स्टार्टेड ग्रोइङ वेरी फास्ट. तपाईँ झन् छिटो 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 बढ्नु. बिकज यु नो वाइ, किन? बिकज ही हेज डिसाइडेड एन्ड प्रिपेयर टु डु हिज विल, गॉड्स विल इन हिज लाइफ. किनभने उहाँको जीवनमा परमेश्वरको इच्छा पुरा गर्नु थियो. एन्ड ही डिसाइडेड टु लिभ बाई फेथ. उहाँ विश्वाससहित बाँच्ने पनि उहाँले निर्णय गर्नुभयो. दे आर सच पिपल हु विल बी ग्रोइङ इन द लॉर्ड. कस्तो किसिमको विश्वास यहाँ पनि हुनुहुन्छ, त्यस्तो विश्वास जो प्रभुमा बढ्दै जानुहुन्छ. स्पिरिचुअल वर्सिप, ट्रु वर्सिप विल कम आउट अफ द ग्रोइङ बिलिभर ओन्ली. आत्मिकी जुन आराधना उपासना अनि सत्य उपासना चाहिँ बढ्ने विश्वासले मात्रै गर्न सक्छ. यु सुड अन्डरस्ट्यान्ड दिस भेरी क्लियरली. यो ध्यान दिएर सुन्नुहोस् एकदम. सो वी हेभ टु एक्जामिन आवर सेल्फ. हामीले आफैलाई जाँच्नु पर्छ. नट ओन्ली बिफोर टेकिङ पार्ट इन द टेबल अफ द लॉर्ड. हामी यो प्रभुको बेन्चको जानु बेला मात्रै होइन, बट अल्सो बिफोर यु कुड वर्सिप. हामी आराधना गर्नुभन्दा अगाडि पनि जाँच्नुपर्छ. इभन बिफोर यु कुड प्रे. प्रार्थना गर्नुभन्दा अगाडि पनि यु सुड एक्जामिन युर सेल्फ. आफैलाई जाँच्नुपर्छ. अदरवाइज, नत्र भने यु मे बी प्रेइङ अर यु मे बी वर्सिपिङ, नथिङ इज एक्सेप्टेड देयर. तपाईँको प्रार्थना, तपाईँको उपासना केही पनि हुनेवाला छैन. यु सुड गेट कनेक्टेड. आई एम अल ओभर द वर्ल्ड, आई एम युजिङ दिस वर्ल्ड. यु सुड गेट कनेक्टेड टु हेभन. तपाईँको प्रार्थना, तपाईँको उपासना चाहिँ माथि स्वर्गसँग जोडिएको हुनुपर्छ. एन्ड अल्सो टु गेट ए मेसेज, यु सुड गेट कनेक्टेड टु हेभन. सम्बन्ध भएको कारणले गर्दा माथि स्वर्गको खबर आइहाल्छ. तर हुज प्रेयर्स गॉड आन्सर्स. कसको प्रार्थनालाई परमेश्वरले उत्तर दिनुहुन्छ? व्हाट डज द वर्ड अफ गॉड सेज. परमेश्वर वचनले के भन्छ? क्या करिए उनको उङ्गली पकड के क्या गर्ने आप? अरे टेक युर ह्यान्ड फ्रम हर. अरे एक दूसरेको हात पक्रिक गरियो. यु सुड नट बी डुइङ अल दिस थिङ्स. यु आर डाइभर्टिङ हर अटेन्सन अल्सो. ध्यान दिएर बस्नु. ध्यान दिजिए. इट्स अ भेरी इम्पोर्टेन्ट थिङ. एकदम मुख्य कुरा. यु सुड बी अ ग्रोइङ बिलिभर. हामी चाहिँ बढ्ने विश्वास गर्नुपर्छ. वेन यु डायल अ फोन नम्बर इन इन्डिया आर नेपाल, आई डु नट इन नेपाल, इन इन्डिया वेन यु डायल सम नम्बर, then tring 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 goes on, but nobody picks up. Then a voice you hear, koi, you know, nobody is responding to your call. Hamile India ma ya ta Nepal ma jab ring garchau mobile ma, ani mobile ma ghanti jancha badda u tapai ring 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 badcha, ani ring badda badda pani ule uthaina bhane chai euta voice awaz aucha, yo manche le voice tapai ko uthaunu sakdaina bhane. Oh, he is not responding to your call. Tapai ko jun call cha tyo chai swikar hudaina. When you are hearing that, will you speak to that person when he is not on the line? Tesa tapai le sunyo tyo manche sita bolnu saknuhuncha. You keep the phone down. Tesa tapai le again after some time you will dial. त्यसो त एकछिनमा तपाईँले मोबाइल अगेन यु हियर द सेम वाइस. फेरि तपाईँ त्यो त्यस्तो कुरा युआर नट कनेक्टेड. किनभने उसँग उ सम्बन्ध भएको छ. युआर नट कनेक्टेड टु द्याट पर्सन विथ होम यु वान्ट टु स्पिक. जसलाई तपाईँले खोजिरहनु भएको छ त्यो मान्छेसित सम्बन्ध नभएकोले गर्दा रिङ बज्दैन. उठाउनु. वाइ आई एम सेइङ, बिफोर यु कुड स्पिक टु द लॉर्ड इन प्रेयर आर बिफोर यु कुड वर्शिप आर बिफोर यु कुड हियर द वर्ड अफ गॉड, यु सुड गेट कनेक्टेड टु हेभन. यसै कारण मैले तपाईँलाई भन्दैछु, प्रार्थना गर्नु अगाडि, उपासना गर्नुभन्दा अगाडि, परमेश्वरको उपासना गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरसँग सम्बन्ध हुनपर्छ, अनि मात्रै बोल्न सक्छ. हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको पनि छैन. तर तिमीहरूको अधर्म तिमीहरूका परमेश्वरबाट अलग गरेका छन्, र तिमीहरूका पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छेकिएको छ, उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न. अधर्म, युर इनिक्विटिज हेभ सेपरेटेड यु फ्रम गॉड. तिमीहरूको अधर्मको कारणले गर्दा, तिमीहरूले पापले गर्दा परमेश्वरको देखि सम्बन्ध अलग गरेको छ. इन्स्टेड अफ फ्लोइङ युआर प्रेग्नेन्ट. तपाईँ बगेर जानुको सट्टा जम्मा भएर बस्नु भएको छ. आगे बढ्ने चाहिँ अब क्या गरेर आप उधरै रोक रहे हैं.
बढ्नुको सट्टामा तपाईँ रोकेर जम्मा भएर बस्नु. हाउ लङ यु वान्ट टु बी लाइक द्याट? कसरी कहिलेसम्म तपाईँ जम्मा हुन सक्नुहुन्छ? यु हाउ टु वक, यु हाउ टु रन, यु हाउ टु क्लाइम्ब हायर एन्ड हायर इन युर स्पिरिचुअल. तपाईँ हिँड्नुपर्छ, तपाईँ कुद्नुपर्छ, तपाईँ माथि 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 चढेर जानुपर्छ. इट इज सच पिपल हु क्यान रियली वर्सिप हिम इन स्पिरिट एन्ड इन ट्रुथ. यस्ता किसिमको विश्वासीहरूले चाहिँ वास्तविक आना उपासना परमेश्वरसँग गर्न सक्छ. पहिलो थिसलोनी च्याप्टर टू दिएदै फर्स्ट थिसलोनियन्स पहिलो थिसलोनी च्याप्टर टू दिएदै वर्स 12 फर्स्ट लाइन 2:12 दिएको पहिलो लाइन पढियो. यस हेतुले कि तिमीहरूको चाल चलन परमेश्वरको योग्य होस्. या चाल चलन परमेश्वरका योग्य हो. नेपाली वन्डरफुली एक्सप्लेन्ड, नेपालीमा राम्रो बताएछ. इन इङ्ग्लिस इट सेज वाक वर्दी अफ गड, वर्दी अफ गड. परमेश्वर इङ्ग्लिसमा चाहिँ के भन्दछ, योग्यको भएर परमेश्वरसँग हिँड. सो क्रिस्चियन लाइफ इज अ लाइफ अफ प्रोग्रेस. यो जुन हाम्रो क्रिस्चियन जीवन छ, यो चाहिँ हामी बढ्दै बढ्दै जाने जीवन हो. एज यु वक यु मेक प्रोग्रेस, यु गो एडभान्स. जब तपाईँ हिँड्नुहुन्छ तब अगाडि बढ्न सक्नुहुन्छ, उन्नति गर्न सक्नुहुन्छ. द चाइल्ड व्हेन शी इज बोर्न, जब बच्चा जन्मन्छ, शी ट्राइज टु सिट फर सम टाइम फर्स्ट. सबैभन्दा पहिला बच्चाले चाहिँ बस्न चाहन्छ. द मोमेन्ट द चाइल्ड सिट्स देयर इज अ ग्रेट जॉय एट होम. जब त्यो बच्चा चाहिँ उठेर बस्छ, त्यो घरमा रमाइलो हुन्छ. नानी नानीको फोन गरेको बोजे, हे बच्ची बैठी है अभी. उसको आमा बाजे बोजूलाई फोन गर्छ, बच्चा बस्यो. बसो बैठक कहाँ गर्थे बच्ची? बच्ची त्यो बच्चा बसेर आगे पिछे आइसिएपछि हिल्ती है. अगाडि नै बसेर हल्लिन्छ. देन आफ्टर सम टाइम त्यसपछि सी विल टेक होल्ड अफ सम बेन्च अर समथिङ, सी विल ट्राई टु वॉक. अब त्यो बिस्तारै हिँड्नु थालेपछि त हिँड्छ. त्यहाँनिर उसलाई खतरा छ, अप्ठ्यारो छ. एन्ड देन शी विल वॉक टेकिंग होल्ड अफ समथिङ. बिस्तारै उसलाई समातेर हिँडाइन्छ. एज शी ग्रोस फर्दर, बिस्तारै बढ्छ. देन शी रन्स, त्यसपछि कुद्न थाल्छ. एन्ड देन फर्दर मोर शी विल अल्सो प्ले. अब कुद्दा कुद्दा ऊ एकदम उन्नति गर्दै प्रोग्रेसन इन द चाइल्ड व्हेन शी इज बोर्न. जब बच्चा जन्मिन्छ त्यसपछि उन्नति हुँदै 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 गएको देख्छ. सो अल्सो एज यु वॉक बिफोर गॉड यू शुड मेक प्रोग्रेस इन युर स्पिरिचुअल लाइफ. यस प्रकारले हामी ख्रिस्टमा जब जन्मिन्छौँ, हामी पनि दैनिक जिन्दगीमा उन्नति गर्दै गर्दै जानुपर्छ. When Indira Gandhi was assassinated in 1984 in Delhi, jun jaba Indira Gandhi chai Delhi ma jun 1984 sal ma basnu bhayeko thiyo, Delhi has become silent. We were there at that time. दिल्ली पुरा एकदम साइलेन्ट, चकमन नै भयो. Nobody will walk or jog and run on the streets or in the parks. बाटोमा कोही पनि, पार्कमा कोही पनि हिँडेन कुदेन, चकमन नै भयो. All those who want to make their body fit, they used to run in the parks and all that stopped. जो हिँड्दै थियो भने चुपचापसँग जतिको उभिएर बस्यो. बिकज टेररिस्ट टु कम एन्ड एट रेन्डम दे विल फायर एट एनीबडी एन्ड व्यानिस. किन त्यहाँनिर चाहिँ आतङ्कवादीहरू आएर कहिले पनि फायरिङ गरेर गइहाल्थ्यो. इन दिल्ली फ्यु मन्थ्स वर टेरिफिक फर अस. यस कारणले गर्दा चाहिँ दिल्लीमा धेरै महिना चाहिँ यस्तै कुरो चकमन नै भयो. नोबडी वुड बी सीन अन द स्ट्रिट्स. बाटोमा कसैले देखिँदैन थियो. एभ्रीबडी इज कन्फाइन्ड टु देयर होम्स ओन्ली. सबैजना घरमा मात्रै बसेको थियो. बट दोज हु वान्ट टु फिट मेक देयर बडिज फिट, तर जसले आफ्नो शरीरलाई चाहिँ तन्दुरुस्त राख्न चाहन्छ, दे केप्ट रनिङ एट होम. तर तिनीहरू घरमा कुद्न थाले. रनिङ एट होम हाउ? घरभित्रै कुद्न थाले. कसरी? यु आर स्ट्यान्डिङ देयर ओन्ली. त्यहाँ कुदेर यहाँ उभिएको छ. एन्ड देयर इटसेल्फ यु आर रनिङ. त्यहाँनिर कुदिरहेको छ. मै घुट्नेमा प्रब्लम है, अदरवाइज एउटा डेमोन्स्ट्रेटेड. मेरो घुट्टामा समस्या छ, नभए तपाईँलाई अगाडि प्रदर्शन गरेर देखाइदिनु. वेयर दे आर स्ट्यान्डिङ, दे आर रनिङ. जब तिनीहरू पढ्दैछ. यु अन्डरस्ट्यान्ड? क्यान यु डेमोन्स्ट्रेट एज यु स्ट्यान्ड यु रन? एज यु स्ट्यान्ड यु रन. उभिएर कुदिरहेको छ. आवर नेबर इज अ काश्मिरियन. मेरो साथी चाहिँ काश्मिर. वन आई नक द डोर. एउटा ढोका खुल्ला थियो. When he opened the door, when his daughter opened, I saw him running. जब एउटा छोरीले यसो ढोका खोलेको थियो, रहेर कुदिरहेको थियो. He is not making any advancement or any progress. अगाडि बगेर try to get this point. अगाडि बढेकै छैन तर कुदिरहेको छ उभिएरै. Where he is standing, he is running. जहाँ उभिएको छ त्यही कुदिरहेको छ. And he is perspiring, he is getting sweating. र पनि उसको शरीरबाट पसिना आइरहेको छ. But he is not making any progress. तर अगाडि उन्नति भएको गरेकै छैन उसले. Many believers are like this. त्यस्तै छ विश्वासी धेरैजना. Running and running, running and running at the same place. No progress. कुद्नु चाहिँ कुदेको छ विश्वासी, तर त्यही ठाउँको ठाउँमै छ. That was the time treadmill stormed Delhi. अब अहिले ट्रेडमिल्स, यु नो ट्रेडमिल, ट्रेडमिल भन्ने एउटा मिसिन आएको छ, कुद्ने मिसिन. जिममा दैट इज अ प्राथमिक थिङ, यु नो. जिममा पाउँछ. जिममा, यु नो, ट्रेडमिल्स हैव कम. ट्रेडमिल्स आयो. मेनी पीपल हैव, यु नो, परचेज ट्रेडमिल्स. धेरै जना मान्छेले ट्रेडमिल किन्छ. एन्ड ट्रेडमिल्स दे विल फिक्स सम स्पीड. त्यहाँनिर फ्री जो दे विल स्ट्यान्ड अन द्याट बेल्ट.
त्यो पेटीमाथि टेक्नुपर्छ बेल्ट इज रनिङ अब त्यो पेटी चाहिँ कुद्छ एन्ड यु किप पेस विथ द्याट बेल्ट द्याट्स अल अब त्यो पेटीको दौडनमा कुद्नुपर्छ 15 मिनट्स 20 मिनट्स हाफ एन आवर यु डु एक्सर्साइज अन द्याट 15 मिनट 20 मिनट आधा घन्टासम्म कुदिरहेको एक्सर्साइज हि इज रनिङ अन द बेल्ट त्यो पेटीमाथि कुद्छ बट हि इज नट मुभिङ फरवर्ड तर अगाडि बढेको चाहिँ छैन रिमेम्बर दिस ध्यान दिनुहोस् दे आर पर्सपायरिङ स्वेटिङ अल थ्रु त्यहाँदेखि थाकेको छ त्यो मान्छे पसिनै पसिना भएको छ थर्ड अल्सो त्यहाँनिर एकदम थकिरहेछ अब मेसेज इज लाइक ए यु नो सङ फर समबडी टु स्लिप हाम्रो जुन अहिले वचन चाहिँ एकदम जगाएर त कोही चाहिँ सुतिरहेछ है व्हेन आई कम्पोज द्याट सङ क्या है तेरी गवाई जब मैले क्या है तेरी गवाई भन्ने गीत बनाएँ उसमे पल्लवीमा लास्ट लाइन क्या है जागो जागो उठो जागो न माई जाशुआ केम आउट अफ द रुम व्हेन आई कम्पोजिङ यु आर सेइङ जागो मगर यो राग चाहिँ हामी नींद आ रहे हैं जसले भन्यो जागो छ मलाई निन्द्र आइरहेछ यो राग ऐसा है राग हाम्रो निन्दमै चला जान्छ निन्द्र जान्छ आवर मेसेज सुड नट गो इन टु स्लिप हाम्रो जुन वचन चाहिँ यो निदाउनुको लागि होइन यस्टरडे मैले क्या बोला था हिजो मैले के भनेको थिएँ पिन्च योरसेल्फ आफैले आफैलाई रातको ज्यादा काम क्या हो रातको निन्द्र आयो भने आफैले आफैलाई चिमोट्नु पिन्च योरसेल्फ आफैले आफैलाई फिलामा चिमोट्नु देन यु विल बी अवेक तब हामी जागो भइहाल्छ सो वाट आई एम सेइङ इज म तपाईँलाई के भन्दैछु देयर आर मेनी बिलिभर्स अल ओभर द वर्ल्ड दे आर ट्रेडमिल रनर्स धेरैजना विश्वासीहरू संसारभरि छरेर रहेका छन् ट्रेडमिलको पेटीमाथि कुद्ने देयर ओन्ली देयर रनिङ ठिको ती कुदिरहेछ साङ्स अफ जायन्ट दे सिङ कि सियोनको किताबले गीत प्रेज द लर्ड दे से प्रेज द लर्ड भन्छ एन्ड देन दे मीट इच अदर एकले अर्कोलाई भेट्छ ह्याभ बडा खाना मिठो खाना आल दिस थिङ्स यु आर डुइङ सबै कुरा गरिरहेको छ बट स्पिरिचुअली यु आर नट मेकिङ एनी प्रोग्रेस तर आत्मिक क्षेत्रमा चाहिँ तपाईँले कुनै पनि उन्नति उन्नति स्पिरिचुअली यु आर नट एबल टु बी युजफुल थिङ इन युर हाउस तपाईँले आत्मिक क्षेत्रमा चाहिँ तपाईँ कुनै पनि योग्यको भएको छैन बिकज युर लाइफ इज नट ट्रुथफुल किनभने तपाईँको जिन्दगी चाहिँ फलदायक भएको छैन आई डु नट नो वेदर आई टोल्ड यु हियर तर तपाईँले यहाँ मात्रै भनेको होइन वन अफ द एल्डर सन इन दिल्ली डाटर गेभ हर नेम फर ब्याप्टिजम उसलाई एउटा दिल्लीमा एउटा एल्डरको छोरीलाई हामीले नाम दियौँ एन्ड देन द्याट ब्रदर फोन मी अफ नाइट एट 11 o'clock ब्रदर माई डाटर इट सिम्स गेभ हर नेम फर ब्याप्टिजम प्लिज डु नट ब्याप्टाइज हर मैले उसको उसले भन्यो भाइ मेरो छोरीलाई के अरे छोरीलाई ब्याप्टिज बत्तिसको नाम चाहिँ दिइरहेको छ त उसलाई बत्तिसको चाहिँ नाम दिनुहोस् है सी सेज सी इज बर्न अगेन बट आई डोन्ट सी एभिडेन्स अफ साल्भेसन उसले भन्दैछ म नयाँ जन्म पाएको छु तर त्यो नयाँ जन्म पाएको कुनै पनि उसमा रूप देख्दिनँ देयर इज नो एभिडेन्स अफ देयर साल्भेसन उसको नयाँ जन्म पाएको उसमा केही पनि देख्दिनँ मैले थेसलोनियन्स वर बर्न अगेन थेसलोनियन बिलिभर्स जब तिनीहरू जन्म पाए नयाँ जन्म दे टर्न फ्रम आइडल्स टु द ट्रू एन्ड द लिभिङ गॉड मूर्ति पूजादेखि जिउँदो परमेश्वरमा फर्के व्हेन एफिसियन्स केम टु द लॉर्ड जब एफिसियन्सहरू आए तिनीहरू दे ब्रॉट ऑल देयर मैजिक बुक्स एन्ड बर्न्ड इन द सेंटर अफ द सिटी तिनीहरू सबैको त्यो जादुगरको किताबहरू ल्याएर जलाइदियो सो एभिडेन्स अफ साल्वेसन त्यहाँनिर चाहिँ भिन्नता भएको इफ यु आर बर्न अगेन जब तपाईँ जन्मिनु द्याट शुड बी एभिडेन्स्ड द्याट शुड बी सीन वेरी क्लियरली थ्रु युर प्र्याक्टिकल क्रिश्चियन लाइफ यस्तो किसिमको भिन्नता आएको तपाईँकोमा देखिनुपर्छ विश्वासी जीवनमा वाट इज इन वान नटसेल इन वान वर्ड टु रोमन्स पावल सेज लाइक दिस यहाँनिर रोमीमा पावलले भन्छ रोमन च्याप्टर 6:11 रोमी 6:11 भन्छ रोमन च्याप्टर 6:11 रोमी 6:11 डेड अन टु सिन एन्ड अलाइव अन टु गॉड द्याट इज क्रिस्चियन लाइफ डेड अन टु सिन एन्ड अलाइव अन टु गॉड यसै गरी तिमीले पनि आफू आफूलाई पापको लेखी मरेको ख्रिस्टको निम्ति बाँचो जिउँदै भएको ख्रिस्टको निम्ति जीवित है पापको निम्ति मर चुके हैं पापको निम्ति मरेर दैट इज व्हाई इन गैलेशियन च्याप्टर 2:20 पॉल गिव्स हिज टेस्टिमनी त्यसै कारण गलाती 2:20 चाहिँ पावलले गवाई दिनुहुन्छ वाट इज द टेस्टिमनी त्यो गवाई के छ आई एम क्रुसिफाइड विथ क्राइस्ट नेभरथलेस आई लिभ एट नट आई बट क्राइस्ट लिभेथ इन मी हु लव्ड मी एन्ड गेभ हिमसेल्फ फर मी म चाहिँ ख्रिस्टसँग क्रुसमा टाङ्गेको छु तापनि म जिउँदिनँ तर म होइन तर मसँग ख्रिस्ट जिउनुहुन्छ सो वाट वी आर सिइङ इज अब हामीले कस्तो हेर्छौँ नि गॉड वान्ट्स अस टु वर्शिप हिम इन स्पिरिट एन्ड इन ट्रुथ परमेश्वरले चाहिँ हामीलाई उहाँको उपासना चाहिँ आत्मा र सत्यतामा गरेको चाहनुहुन्छ बट हु क्यान वर्शिप हिम लाइक द्याट त्यस्तो किसिमको उपासना चाहिँ कसले गर्न सक्छ दोस हु आर मेकिङ प्रोग्रेस इन देयर स्पिरिचुअल लाइफ जसले आफ्नो आत्मिक जीवनमा दैनिक जीवनमा चाहिँ उहाँले उन्नति गर्दछ तिनीहरूले सक्छ वक स्पिक्स अफ प्रोग्रेस हामी हिँड्दै हिँड्दै उन्नति गर्दै जानुपर्छ वक वर्ली अफ गॉड
परमेश्वर का योग्य जीवन जियो परमेश्वर को योग्य जीवन भएर जीवन पर्छ इन नॉर्थ इंडिया स्पेशली इन दिल्ली उत्तर इंडिया में दिल्ली में फ्रेंड्स मीट अनदर फ्रेंड्स एउटा साथीले अर्को साथीलाई भेट्छ वन फेलो विल आस्क अनदर फेलो क्या हाल चाल कैसा है एउटा साथीले अर्कोले भन्छ कस्तो छौ हाल चाल कैसा है खबर कस्तो छ देन वन फेलो सेज अर्कोले भन्छ साहब इसका हाल ठीक है मगर चाल ठीक नहीं है सर उसको हाल चाहिँ ठीक छ चाल चाहिँ ठीक छैन भनेर भन्छ यू हैव नॉट अंडरस्टूड तपाईले एक्सप्लेन गर्नु दिल्लीमा साथीले साथीलाई भेट्छ अरे अनि हाल र तिम्रो हाल चाल कस्तो छ भन्छ अरे उत्तर दिँदा चाहिँ उसको हाल ठीक छ तर चाल चाहिँ ठीक छैन भनिन्छ चाल मतलब चालको युवर व्यवहार तपाईँको व्यवहार युवर क्यारेक्टर तपाईँको व्यवहार युवर कन्डक्ट तपाईँको जीवन हाउ इज अवर क्यारेक्टर एन्ड कन्डक्ट हाम्रो जीवन चाहिँ कस्तो हुनुहुन्छ हाउ डु वी बिहेभ हामीले कसरी व्यवहार गर्नु हाउ डु वी कन्भर्स कसरी हामीले बातचित गर्नुपर्छ यु हेभ टु कन्सिडर अल दिस थिङ्स बिफोर यु टेक पार्ट इन द टेबल अर बिफोर यु कुड वर्सिप द यो मेस लिनुभन्दा अगाडि र हामीले उपासना गर्नुभन्दा अगाडि सबै कुरा बुझ्नुपर्छ यु सुड गेट कनेक्टेड टु हेभन हामीले स्वर्गसँग सम्बन्ध राख्नुपर्छ देन लर्ड सर्भेन्ट वुड से लेट अस वर्सिप द लर्ड प्रभुले भन्नुभयो हामी आराधना गरौँ वेट फर सम टाइम कति दिन फर सम टाइम डो नट इमिडिएटली तुरन्त भन्नु गर्नु हुँदैन पर्खिनुपर्छ रिडेडिकेट युवर सेल्फ अन टु द लर्ड हामीले पढेर परमेश्वरलाई समर्पण डिवोट युवर सेल्फ अन टु द लर्ड हामीले परमेश्वर डिवोट युवर सेल्फ डेडिकेट कन्सक्रेसन अल द सेम वर्ड यी सबै कुरा चाहिँ परमेश्वरलाई पर्खिनुपर्छ उहाँलाई ध्यान दिनुपर्छ एन्ड देन आस्क फर्गिवनेस तब मात्र हामीले लर्ड आई एम नट एबल टु मेक प्रोग्रेस आई हेभ बिकम लाइक ए स्ट्याग्नेन्ट वाटर इन माई लाइफ प्रभु म चाहिँ अहिलेसम्म उन्नति गर्न सकेको छुइनँ म चाहिँ जम्मा भएको पानी चाहिँ भएको छु या सो लर्ड हेल्प मी प्रभु मलाई मद्दत गर्नुहोस् देन लर्ड विल हेल्प यु तब परमेश्वरले मद्दत गर्नुहोस् देन यु वर्शिप द लर्ड इन द ब्युटी अफ होलिनेस तपाईँले उहाँले आत्माको पूर्ण स्वच्छतामा तपाईँले उपासना गर्न सक्नुहुन्छ वाक वर्दी अफ गॉड विश्व योग्यको चाल भएर चल्नुपर्छ इन रोम एफिसियन्स च्याप्टर 4 वर्स 1 एपिजी चारको एकमा वाक वर्दी अफ द ओकेजन वेयर विथ यु आर कॉल्ड यहाँनिर चाहिँ योग्यको चाल भएर आग्रहपूर्वक बिन्ती गर्छु जिस बुलाहट से आपको बुलाया गया है जुन उसका योग्य आप जियो जुन बुलाहटमा तिमीलाई बोलाएको छ त्यसैको योग्य चाल चल एन्ड आइजा च्याप्टर 2 वर्स 5 सेज यस दुईको पाँचले भन्छ वाक इन द लाइट अफ द वर्ड अफ गॉड परमेश्वरको ज्योतिमा एकदमै हिँड या इन कोलोसियन्स 1:10 कोलोसी 1:10 भन्छ वाक वर्दी अफ द लॉर्ड परमेश्वरको योग्यको चाल चल या सो वी नीड टु अन्डरस्ट्यान्ड दिस क्रिस्चियन लाइफ इज अ लाइफ अफ वाक गोइङ फरवर्ड मुभिङ फरवर्ड हामीले बुझ्नुपर्छ क्रिस्चियन जीवन चाहिँ हिँड्ने जीवन हो अगाडि बढ्दै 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 जानुपर्छ फर्स्ट थेसलोनियन्स हामी पहिला च्याप्टर 2 पहिला थेसलोनियन्स च्याप्टर 2 वर्स 10 2:10 यु आर विटनेसेस एन्ड गॉड आल्सो हाउ होलीली एन्ड जस्टली एन्ड अनब्लेमेबली वी बिहेव्ड अवरसेल्व्स अमंग यू दैट बिलीव तिमीहरू गवाही हौ र परमेश्वर पनि कसरी तिमी विश्वास गर्नेहरूसँग हामी आफैले पवित्रता धर्मसाथ निर्दोष भई व्यवहार गऱ्यौँ पॉल्स टेस्टिमनी यो चाहिँ पॉलको गवाही हो व्हाट इज द टेस्टिमनी उहाँको गवाही के थियो यु आर द विटनेसेस हि टेल्स द कङ्ग्रिगेसन हि टेल्स द थेसलोनियन बिलिभर्स यु आर द विटनेसेस दट हाउ होलीली जस्टली अनब्लेमेबली वी बिहेव्ड अमङ यु यो चाहिँ पावलले भिडहरू अथवा विश्वासीहरूको माझमा उभिएर भनेको कुरा हो तिमीहरू गवाही हौ कसरी तिमीहरू विश्वास गर्नेहरू हामी आफैले पवित्रतामा निर्दोषतामा न्यायसङ्गत निर्दोष भएको काम गऱ्यौँ पवित्रतामा एन्ड देन जस्टली मिन्स नै न्यायसङ्गत नै एन्ड देन अनब्लेमेबल नोबडी क्यान पोइन्ट आउट एनिथिङ अन यु निर्दोष भनेर कसरी निर्दोष तपाईँलाई दोषै पाउँदैन तपाईँमा द्याट इज द क्रिस्चियन लाइफ यो चाहिँ विश्वास क्रिस्चियन इज ओन्ली दिस पिपल क्यान रियली वर्सिप द लर्ड इन स्पिरिट एन्ड इन ट्रुथ यस्तो जीवन बिताउनु भएको छ त्यो विश्वासीले मात्रै परमेश्वरको आत्मा र सत्यतामा उपासना एन्ड दिस पिपल विल प्रोग्रेस इन भेरियस फिल्ड्स अफ स्पिरिचुअल लाइफ यस्तो किसिमको मानिसहरू चाहिँ दैनिक जिन्दगीमा उन्नति गर्दै गर्दै आत्मिक जीवनमा जान सक्छ फर्स्ट थेसलोनियन्स पहिला थेसलोनियन्स च्याप्टर 4 चार अध्याय वर्स 1 एक पद फर्स्ट थेसलोनियन्स च्याप्टर 4 वर्स 1 पहिला थेसलोनियन्स 4:1 टु कट सर्ट यु रिड इन अन्त्यमा हे भाइ हो प्रभु यीशुमा हामी तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्छौँ अर्थ दिन्छौँ कि कसरी तिमीले कसरी चल्नु र परमेश्वरलाई खुसी तुल्याउनुपर्छ जसरी तिमीले हामीबाट थाहा पायौ तिमीले चल्दै पनि छौ त्यसरी नै बढ्दै जाऊ इन इङ्ग्लिस इट सेज लास्ट लाइन यु वुड अबाउन्ड मोर एन्ड मोर चल्दै पनि छौ अनि बढ्दै बढ्दै जाऊ बढ्दै बढ्दै अगाडि बढो चल बढ्दै बढ्दै अगाडि बढ्दै जाऊ द्याट इज द वर्ड यु सुड गेट इट त्यो शब्द चाहिँ इन इङ्ग्लिस बार बार आता है मोर एन्ड मोर
अङ्ग्रेजीमा चाहिँ घरिघरि भन्ने आउँछ. वी सुड ग्रो मोर एन्ड मोर. हामी चाहिँ घरिघरि बढ्दै बढ्दै जानुपर्छ. इन फर्स्टली इन लभ. पहिलो चाहिँ प्रेम. वी हेभ बिन सिइङ अर्लियर. अघि रोमन च्याप्टर 5:5. रोमी 5:5 हेरेको थियौँ. गॉड हैज शेड अब्रॉड हिज लव इन आवर हार्ट्स. उहाँ हामीले आफ्नो रगत बगाउनु भयो तर उहाँले हाम्रो हृदयमा प्रेम भरिदिनु भएछ. नाउ एज यु शेयर दैट लव टू अदर्स यु अबाउंड मोर एन्ड मोर इन लव. अब हाम्रो जुन प्रेम चाहिँ अरूप्रति देखाएर हामी बढ्दै बढ्दै जानुपर्छ. नाउ सी च्याप्टर 3:12 फर्स्ट थेसलोनियन्स. तिनको बाह्र पहिलो च्याप्टर 3:12 तिनको बाह्र. एन्ड द लॉर्ड मेक यु टु इन्क्रीज एन्ड अबाउंड इन लव वन टुवर्ड अनदर एन्ड टुवर्ड अल मेन इवन एज वी डु टुवर्ड यु. जसरी हामी तिमीहरूप्रति बिच प्रेम गर्दछौँ प्रभुले तिमीहरूलाई त्यसरी नै एउटाले अर्कोलाई प्रेम गर्न गर्दै प्रेममा बढेर प्रशस्त भइरहन तुल्याउन. इन्क्रिज एन्ड अबाउन्ड इन लव मोर एन्ड मोर. बढ्दै र प्रशस्तसँगले बढ्दै जान सिकाउन. नाउ च्याप्टर 4:9-10 ब्रदर विल रीड. लुक इन्टु योर बाइबल्स प्लीज. 4:9-10 तर भाइहरू प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न पर्ने केही रेफरेन्स बोलो. फर्स्ट थेसलोनियन च्याप्टर 4:9-10 पहिलो थेसलोनियन 4:9-10 म पढ्दैछु तपाईँले बाइबलमा हेर्नुहोस्. तर भाइहरूप्रतिको प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न पर्ने केही दरकार छैन किनकि आपसमा प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ किनकि सारा मेसिडोनियमका भाइहरूतर्फ तिमीहरू साँच्ची नै त्यसै गर्दछौ. तर हे भाइहरू हो अझै बढ्दै जाऊ जाऊ भनी हामी तिमीलाई अर्थ दिन्छौँ. ए इन्क्रिज मोर एन्ड मोर. बढ्दै जाऊ घरिघरि बढ्दै जाऊ. इन लव इन्क्रिज मोर एन्ड मोर. अझै अझै पुरा बढ्दै बढ्दै जाऊ. रिफ्लेक्ट द्याट लव टु अदर्स इन द वर्ल्ड. तपाईँको प्रेम चाहिँ अरूसँग चम्केर जाऊ. फर्स्ट एट होम. पहिला घरमा. देन इन द मण्डली. त्यसपछि मण्डलीमा. देन इन द वर्ल्ड वेयर एभर यु आर वर्किङ अर स्टडी. तपाईँ पढ्ने ठाउँमा या त काम गर्ने ठाउँमा त्यहाँ चम्किनुपर्छ यो प्रेम. यु सुड ह्याभ दट लभ अफ द लॉर्ड जीसस क्राइस्ट इन यु. तपाईँको प्रभु यीशुको ख्रीष्ट तपाईँमा हुनुपर्छ. वाट डु वी रीड इन फिलिपियन्स 2:5. हामी फिलिपी 2:5 के पढ्यौँ. लेट दिस माइन्ड बी इन यु विच वाज इन क्राइस्ट जीसस. ख्रीष्टमा जस्तो मन थियो त्यस्तै हाम्रोमा पनि त्यही रहोस्. दट इज वाई यस्टरडे आई सेड WWJD. त्यही कारण हिजो हामीले WWJD हेऱ्यौँ. वाट वुड जिजस डु. आई अल्सो डु द सेम थिङ. यीशु ख्रीष्टले के गर्नुहुन्छ म पनि त्यही गर्छु. आई सुड लभ पिपल मोर एन्ड मोर. म चाहिँ मानिसहरूलाई प्रेम गर्छु धेरै धेरै प्रेम गर्दै जान्छु. दोज हु वर्क अगेन्स्ट मी. जसले यस्तो किसिमको काम गर्छ. दोज हु डेभलप स्ल्यान्डर्स एन्ड सेइङ लट अफ रङ थिङ्स अगेन्स्ट मी. जस्तो उल्टा उल्टा कुराहरू सिकाउँदै लान्छ. टु सच पिपल आई सुड हेभ मोर लभ. हामीले यस्तो साँचो विश्वासीले चाहिँ धेरै प्रेम गरेर देखाउनु पर्छ. शर्मा नन्द माउन्ट. यो बाहुनहरू चाहिँ लर्ड हेड लाइक दिस. परमेश्वरलाई गस्पल मती च्याप्टर 5:44. यो जुन म्याथ्युस गस्पल 5:44. यो जुन परमेश्वरले यो एउटा जुन पहाडी उपदेशमा भन्नु फर्स्ट लाइन सेज लभ युवर एनिमिस. पहिलो भने शत्रु आफ्नो शत्रुलाई प्रेम गर. सी आफ्नो शत्रुलाई प्रेम गर. अनि भिडलाई देखेर उहाँले डाँडा उक्लनु परेर भन्नुभयो. अब उहाँले मुख खोलेर तिनीहरू भन्नु. 5:44. तर म तिमीलाई साँचो भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर. शत्रुहरू द्याट इज यु मे नट बी ह्याभिङ एनिमी टु देम बट देयर आर मेनी पिपल हु आर एनिमिकल टुवर्ड्स अस. त्यहाँनिर धेरैवटा मानिसहरूले प्रेम गर्न सक्दैन. एज अ चाइल्ड अफ गॉड यु लभ एभ्रीबडी. तर परमेश्वरको छोराछोरी भएको कारण बट देयर आर सम पीपल प्रेम गर्नुपर्छ. सम मिक्स्ड मल्टिट्युड दे डेभलप अननेसेसरी हेट्रेड फर यु. त्यहाँनिर धेरै किसिमको मिश्रित झुन्डहरू हुन्छ जसले हामी तपाईँहरूलाई घृणा गर्छ. एन्ड देन इभन स्टप टकिङ टु यु. तपाईँलाई उल्टा उल्टा कुरा गर्छ. आई आस्क्ड वन सिस्टर इन हेब्रोन. मैले हेब्रोनमा एउटा बहिनी देखेँ. सिस्टर वेन डिड यु स्पिक टु द्याट पर्टिकुलर सिस्टर वेन डिड यु स्पिक लास्ट. तपाईँले बहिनी त्यो बहिनी त्यो दिदीसँग जब हराउनु भएको थियो तपाईँ के बोल्नुभयो तपाईँले. कब बात क्या उनसे. कहिले बात गर्नुभयो तपाईँले. सी सेड 15 इयर्स अगो. मैले उसलाई 15 वर्ष अगाडि बात गरेको. 15 इयर्स अगो. 15 वर्ष अगाडि. अरे इन दि 15 इयर्स सी ह्याड बिन टेकिङ पार्ट इन द टेबल अफ द लॉर्ड. उसले त्यो 15 वर्ष अगाडिदेखि उसले त्यो. अरे हाउ कैन यु नट लव समवन हु इज प्रेजेन्ट इन फ्रन्ट अफ यु. जब हाम्रो तपाईँको अगाडि भएकोलाई हामी कसरी प्रेम गर्न सक्दैनौँ. मोस्ट अफ द बिलिभर्स अल ओभर द वर्ल्ड दे फेल हियर इन दिस सर्मन माउन्ट. यहाँनिर जुन अहिले उपदेशमा पढेको जस्तै धेरैवटा विश्वासीले एकले अर्कालाई प्रेम गर्न सक्दैन. यु सुड ह्याभ लभ फर दोज
who were against you more and more. हामीले जसले हाम्रो विरोध गर्छ उसलाई पनि हामीले धेरै धेरै प्रेम गरेर देखाउनु पर्छ. How do you express that love? कसरी हामीले प्रेम देखाउनु पर्छ? You should pray for them. हामीले उनीहरूलाई प्रार्थना गर्दिनु पर्छ. How? कसरी? Oh Lord, break him, तोडो फाडो ऐसा नहीं. प्रभु उसलाई भत्काइदिनुस् भने भन्नु हुँदैन. Oh Lord, be gracious unto him. प्रभु उसको लागि तपाईँ अनुग्रह बन्नुहोस्. Oh Lord, have mercy upon him. प्रभु उसलाई दया देखाउनुहोस्. Oh Lord, forgive him. प्रभु उसलाई क्षमा गर्नुहोस्. See, that sort of concern, burden oriented prayer you should offer. यस्तो कुराले चाहिँ हामीलाई चाहिँ प्रार्थना गर्ने हामीलाई बताउनु. Then if you pray like that sincerely, हामी यस प्रकारले इमानदार भएर जस्तो प्रार्थना गर्छ, those very people who are enemies to you, they will become friends. त्यो तपाईँसँग दुश्मनी गर्ने मान्छे भोलि तपाईँको मित्र बन्न सक्छ. So in love you should increase more and more. त्यसै कारण प्रेमले चाहिँ हामी बढ्दै जान सक्छौँ. At home, घरमा. Again I am saying at home, that should be seen. Dharma. And also in the place of your job, tapaiko kaam gareko thau ma, in place of your studies, tapai padheko thau ma, and most importantly in the house of God, ani parameshwar ko ghar ma ekdam mukhya. Sometimes I notice in some assemblies, kadela mandali haru ma maile ekdam dhyan diyeko chu, one brother comes this side towards him and the moment he is coming this fellow will go this way. Ah, euta bhai yesto bata aayo and arko bhai chha utera eta bata gayo. Ah, he is avoiding him. Kinabhane usle, if you are avoiding him, Lord also will avoid you. Ye tapailai tuchcha thanu bhayena tapailai tuchcha khancha parmeshwar. Yeah, you know, we have to be very clear on the word of God. Hamile parmeshwar bachan safa san bataide. Unless you have the love of the Lord Jesus Christ, how can you ever worship in spirit and in truth? Prabhu lai hamile prem garna sakdaina bhane atma ra satyata ma hamile kasari wala ko pasa sakchhau. Even as you are hearing the word of God, parmeshwar ko bachan le, ask the Lord, भन्नु सोध्नुहोस् इन युर हार्ट, तपाईँको हृदयमा, ओ लॉर्ड इन्स्टिल गिव मी दैट लव फर दोज हु हेट मी. प्रभु मलाई त्यो प्रेम दिनुहोस् जसले मलाई प्रेम सताउँछ, घृणा गर्छ, तिनीहरूलाई प्रेम गर्न सकौँ. ओ लॉर्ड हेल्प मी. प्रभु मलाई मदद गर्नुहोस्. देन लॉर्ड विल हेल्प यू. तब परमेश्वर तपाईँलाई मदद गर्छ. ही विल डेभलप स्ट्रेंज लव फर दोज हु हेट्स यू. तपाईँलाई झन् एकदम त्यो उन्नति गर्दै जानुपर्छ. हु टॉक्स इल अफ यू, बैड थिंग्स अबाउट यू. तपाईँको विरुद्धमा बोल्नेहरूलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ. नाउ रोमन्स, रोमीमा च्याप्टर 1 किनभने परमेश्वरको धर्मितामा विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ जसो लेखिएको छ, तर धर्मात्मा चाहिँ विश्वासबाटै जिउँछ. धार्मिक जन जो है विश्वासकै साथ जिते हैं. धर्मी मान्छे चाहिँ विश्वाससँग जिउँछ. Just shall live by faith. धर्मात्मा चाहिँ विश्वासले जिउँछ. And they move from faith to faith. अनि उनीहरू विश्वासदेखि विश्वासमा हिँड्छ. एक विश्वास इज वी एक्सेप्ट द लॉर्ड जीसस क्राइस्ट. एउटा विश्वासीले प्रभुलाई विश्वास गर्यो. And we trusted him. अनि प्रभुलाई भरोसा गर्यो. We confessed before him. प्रभुको चरणमा गएर He has forgiven us. उहाँले पाप क्षमा पायो. सो हाउ वी आर सेव्ड? कसरी हामी बाँच्यौँ? एफिसियन्स च्याप्टर 2 वर्स 8. एफिसियन्स 2 को 8 पदमा छ, बाइ ग्रेस यु आर सेव्ड थ्रू फेथ. विश्वासमा अनुग्रहद्वारा हामी बचाएका छौँ. अनुग्रह परमेश्वरको तर्फ से, विश्वास हमारा तर्फ से. जब आया है उद्धार आ गया. जब परमेश्वरबाट अनुग्रह आयो, हाम्रो हृदयबाट चाहिँ विश्वास आयो, हाम्रो उद्धार आइहाल्यो. नाउ वी शुड कन्टिन्यू इन दैट फेथ. अब यसरी नै त्यो विश्वासमा हामी अगाडि लगातार बढिरहनु पर्छ. पावर एन्ड बर्नबास एक्जर्ट द बिलीभर्स इन 14:22 of book of Acts, continue in faith. जब पावल र बर्नबास चाहिँ जुन प्रेरितको 14 को कुनै पदमा लेखेको छ, कन्टिन्यू इन फेथ, त्यो विश्वासमा लगातार बढिरहे. एन्ड देन वी रिड इन जान्स गास्पल 8:31, यहोन्ना 8:31, लॉर्ड सेज, परमेश्वर, इफ यु कन्टिन्यू इन माई वर्ड देन यु आर माई डिसाइपल्स. जब तिम्रो मेरो वचनमा लगाइरहन्छ भने तिमी मेरो चेला हुन सक्छौ. वाइ कन्टिन्यू इन माय वर्ड? किन लगातार लाग्नु पर्ने वचन? हाउ डिड वी कम टु द लॉर्ड? कसरी प्रभु हामीमा? रोमन 10:17, 10:17 रोमी, फेथ कमेथ बाय हियरिङ एन्ड हियरिङ बाय द वर्ड अफ गॉड. विश्वास चाहिँ सुनाइबाट आयो, सुना चाहिँ परमेश्वरको वचनबाट आयो. सो इन अर्डर दैट वी मे कन्टिन्यू इन फेथ, वी शुड कन्टिन्यू इन द वर्ड अफ गॉड. जसरी हामी एक कुरा चाहिँ विश्वास गरेर हुन्छ त्यही प्रकारले हामी अगाडि बढ्न सक्छौ. इफ आई मे आस्क यू, कसरी तपाईँलाई सोध्यो भने, डू नॉट पुट अप योर ह्यान्ड, तपाईँले हात नउठाउनुहोस्. हाउ मेनी अफ यु हेभ रेड द वर्ड अफ गॉड टुडे? बिफोर कमिङ टु द हाउस अफ गॉड, परमेश्वर वचन घरमा आउनुभन्दा अगाडि कसले परमेश्वर वचन पढ्नुभयो? सम पिपल हेभ गॉट फ्यामिली प्रेयर्स, कसैकोमा प्रेयर्स, दे रिड द वर्ड अफ गॉड, तिनीहरूले परमेश्वर वचन. दैट इज नॉट एनफ, यु शुड अल्सो हेभ युर इन्डिभिजुअल पोर्सन. त्यो मात्र प्रशस्त भएन, तर तपाईँले व्यक्तिगत पाठ पनि लाइक दैट. हाउ मेनी अफ यु हेभ रेड द वर्ड अफ गॉड टुडे? कसले तपाईँले आफ्नो व्यक्तिगत पाठ पढ्नुभयो? थिङ्क अबाउट युर ओन स्ट्याटस बिफोर द लॉर्ड. तपाईँले आफूलाई त्यहाँनिर ठिक बी आन्सरेबल टु हिम, नॉट टु अस.
Lord, you answer him. How can you ever not read the word of God? If you love him, you will read his word. Suppose somebody who loves you immensely, so he writes a letter to us. Such a man writes a letter to us. 8 pages letter. What do we do? You will not open it at all? No, you know who has written it. Then immediately you will open it and go to your room, bolt yourself inside and then read that letter many times. again and again you read. Because you know who has written that letter. The one who loves you so much, he wrote it. Now this is the letter written by God from heaven. Brother Baksing is to make us sing one Bible chorus. What a wonderful treasure, gift of God without measure. We will travel together, my Bible and I. What a wonderful treasure. Gift of God without measure. How come you are not reading it? It is only continuous reading in the word of God. Your faith also will multiply. Then you will know more and more truth from the Bible. We have this wonderful treasure in our hands. But yet, in practice, we don't have that. We do not understand the simple mechanism of the word of God. In our hometown, there was a farmer. He was plowing the land. He found mica, Abraham, you know, mica. Mica used in Petromax lights, mica. It's a khanij. That is our native place, Guru, is famous for mica mines. So he found mica. Then what all he had, he spent all that and there became a mica mine for him. Everybody was talking about him in our hometown. Yes, he's that man. Now, at that time, Lakhpati. Hey, she has become a Lakhpati. That was the talk of the town in 1948, I remember, in Guru. And then, because he had got money, he is an illiterate. He became a Lakhier. He is an illiterate. Panna nahi aata hai. He is a farmer. किसान भागले उला पैसा आ गया बहुत पैसा से धेरे आयो उससे एक अंबेसडर कार खरीदा एकदम ना बंदा बढ़िया है एंड देन ही अपॉइंटेड ए ड्राइवर त्यादि उसले उस पर गए एंड ही सेड टेक मी टू द अदर टाउन और को जगह नियर बाय सो द ड्राइवर वाज ड्राइविंग द कार अब ड्राइवर ले जस्तो कुदा दिस मैन वाज सिटिंग ऑन द बैक सीट एंड एंजॉयिंग द कंफर्ट एकदम आराम ले बसिरा छ त्यो मान्छे चाहिँ एज द ड्राइवर वाज ड्राइविंग ही इज अप्लाइंग द ब्रेक्स एंड ही इज चेंजिंग द गियर्स अकॉर्डिंग टू द ट्रैफिक एंड ही इज गोइंग ऑन Then this Asami got annoyed with him. Became angry with him. Hey, what are you doing? Sir, I am changing the gear. Hey, you are sitting at home for so many hours. Why did you not do all this at home? गियर चेंज करते सर तेरे क्या करेगा तो घर में इतना बस स्थिति पल्ले पड़े नहीं एक्सप्लेन करो घर में तो देव से क्यों ना करेगा क्यों नहीं आए करेगा मतलब देव मंचले हाँ व्हाट डिड यू नॉट डू एट होम व्हेन यू आर वेस्टिंग सो मेनी आवर्स देयर तेरे तो घंटा तेरे घर में सुधर गया क्यों नहीं काम ना करेगा मतलब लेट मी आस्क यू गियर किधर डाला जाता है गियर क्या लाओ सर घर में ना घर में लाओ सर हाँ शी सेज यस As the car is running, depending upon the situation, he changes the gear, he applies the brakes and all. But this Asami, what I am saying is, he is the owner of that car, but he does not know simple mechanism of the car. When the car is running, the car is running, the driver is changing the gear. तर त्यो साधारण मान्छे पछाडि बसेकोले गर्दा चाहिँ उसले चाहिँ सम्झ त्यो जुन गाडीको गियर कसरी चेन्ज गर्नु उसलाई थाहै छैन
That is how many of us are like this. We do not understand wonderful truths which are very simpler also, we don't know. God has put in our hearts wonderful treasure in our hands. That is why we recommend read more and more. We ask a young man in the city of Delhi, we come across one believer, have you read the word of God today? That is very important for your spiritual growth. One thing I want to tell you, if you are not having the habit of reading and meditating the word of God, you are like a stagnant water now. I am now closing. Before we could take part in the table of the Lord, we worship. What we have seen? What we have seen already? We worship Him for what He is. We worship Him for what He has already done in our lives. And we worship Him for what He is yet to do. He is going to come again to take us unto Himself. And who can worship like that? It is only those who are making spiritual advancement in their life. You should abound more and more in love. You should abound more and more in faith. Oh, what a wonderful word this faith is. I have no time to explain this, my personal life. I trusted Him and He never let me down. If you have faith on any individual, any man, he will fizzle out, he will not be there when you need him. What is the central verse of the Bible? Psalm 118, verse 8. We are closing now. In Telugu, in English it says, do not trust any man, but trust the Lord. Wherever I go, two things I say. One is Psalm 34, verse 1. Bless the Lord at all times. And secondly, Psalm 62, verse 8. Trust the Lord at all times. Trust the Lord at all times. So you do these two things, you will be a wonderful believer. Let us keep silent for a while before we start worshipping, as Lord will, brother will lead us. Worship Him in spirit and in truth. You will be a growing believer. Growing in love, growing in faith. May God bless this world.